Hello and welcome everyone to the Sanji vlog. Back after a long time. धेरै नै गायब भइहाल्यो. सो आजको राइड भनेको बौद्ध जमाउनेवाला छ. And I'm going with my friend Junior Bujel, aka Rajiv. Ride slow over here. यो डगीहरूले जतिखेर नि जेरेर नि लड्न सक्छ. यो कुकुरले चाहिँ हो मलाई ड्याममै टोकेको. This is the doggy. Everywhere dog and dog, cat and cat. So see you guys in a bit. So yo guys, आयो हाम्रो मिस्टर भुजेल aka जुनियर. यो मौसम चाहिँ फेरि खत्तम छ. भ्लग गर्न पाइएला नपाइएला जति हुन्छ त्यति नै हालिदिन्छु क्लिप चाहिँ. अनि why wasn't I vlogging भन्दाखेरि चाहिँ म कहाँ थिएँ. So why wasn't I vlogging भन्दाखेरि चाहिँ टाइमै छैन. काममै पुरै बिजी भएको हुनाले भ्लग गर्न त्यस्तो टाइमै बाहिर थिएन. अनि बाहिर चाहिँ निस्किँदा चाहिँ हुन्थेँ तर एकदम छोटो गन्तव्य हुन्थ्यो. त्यसैले भ्लग पनि त्यति गरिएन. आज अलिक गन्तव्य नै लामो बौद्ध भएको हुनाले भ्लग बनाइदिउँ न, धेरै भयो अपडेट भएको भनेर च्याट्टा पाराले च्याट्टेसँग भ्लग बनाइदिइहालेको. अब कति बेरसम्म भ्लग बनाउनु पाइन्छ चाहिँ थाहा छैन, किनभने यसको कभर पनि छैन, वाटरप्रुफ केसै ल्याएको छैन मैले. अनि मौसम हेरेर यस्तो छ. ठिकै छ, जति छ मिलाएर हालिदिने हो. काम पनि बिहान फेरि 8:30 भएदेखि बेलुका 6 बजेपछि मात्र हो छुट्टी. आज चाहिँ स्याटरडे 5 बजी छुट्टी भएको हुनाले मात्र हो यसो निस्किदिउँ न भनेर. आउँदाखेरि चाहिँ धुस्ने रुजेला जस्तो छ, वेदर धुस्नै छ. अनि कति दिन खुट्टाले गरेर नि बाइक चलाउन नि भएको थिएन, त्यसैले भ्लग पनि बनाइएन. खुट्टा के भएको थियो भने चाहिँ लिगामेन्टको अलिक प्रब्लम थियो. त्यसले गर्दा नि अलि भ्लग बनाउनलाई गाह्रै थियो. बाइक चलाउन चाहिँ अहिले अभोइडै गरिएको थियो.
बाइक चलाउने बानी पनि बिर्सियो कि कस्तो ढाड गर्नु थाल्यो यति सानो हो यसरी चलाएर गाली चाहिँ नगर्नु होला है गाइड्स डोन्ट गाली मी गाइड्स के गर्छ यो साइड लाइट बालेर यता पो छिर्छ त साइड लाइट बाल अनि त साइड लाइट उता बालेर यता छिर्छस् ओके बस भने म चाहिँ रुजला जस्तो छ अनि जति पनि भ्युज हुनुहुन्छ सबैजनाले टक्क सेयर हान्नु पर्यो कमन गाइज सब्सक्राइबरहरू यसो बढाउनु पर्यो म त अड्किरहेको छु त सबमै एक त भिडियो पनि अलि लेट नै छ डिले नै हुन्छ भिडियोहरूमा यो नै 1 month 2 month जति त ग्यापै भइसक्यो होला त्यो माथि पानी पर्यो भिज्यो गाइज भिज्यो ए लौ न गाइज ठुलो पानी चाहिँ नपरोस् यो भन्दा यतिमा त बरु अलि भिजेर नि चलाइन्छ होइन अझै योभन्दा ठुलो पर्यो भने त ल्याङ हुन्छ अब खोला तिर गर्दै चाबेलसम्म निस्किन्छ फर्किँदा चाहिँ वाइल्ड हँदाएर हुनेछ उता त राइट खडै बिचरा आएर मान्छेहरू त खासै त्यसै बोल्ने मान्छे त होइन अब के बोल्ने भन्ने नै थाहा हुन्न ऱ्यान्डम झ्याप्पाइँदै बोलिदिएर हुन्छु धेरै जस्तो भ्लगमा भनिरहेको हुन्छु मैले यो कुराहरू पनि अब के बोल्ने पानी चाहिँ वाइल्ड पर्यो होइन त्यसको कारणले गर्दाखेरि चाहिँ यसो साइड लाग्नुपर्छ अब साइड